नमस्ते सबैजनालाई, तपाईँहरूलाई यो चामलिङ कलेक्सन च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूको लागि निकै नै इन्ट्रेस्टिङ विषय सामसुङको 360 क्यामेरा अनबक्सिङ गर्न गइरहेको छु र साथसाथै 360 भिडियो यानि कि भर्चुअल रियालिटी भिडियोको बारेमा पनि केही बताउन गइरहेको छु। यो सामसुङको 360 क्यामेरा अहिले मेरो हातमा छ। यो क्यामेरामा अगाडि र पछाडि दुवैतिर लेन्स रहेको छ। यसको एक साइडको लेन्सले 180 डिग्री भ्यू क्याप्चर गर्छ र अर्को साइडमा भएको लेन्सले अर्को साइडको 180 डिग्री भ्यू क्याप्चर गर्छ र यी दुवै लेन्सले एकैचोटि पुरै चारैतिरको 360 डिग्री भ्यू क्याप्चर गर्छ। यस्तो 360 भिआर भिडियो हेर्नको लागि कम्प्युटरमा भिआर प्लेयर हुन जरुरी छ। युट्युबले पनि 2015 मार्चतिरबाट यस्तो भिआर भिडियो सपोर्ट गर्न थालेको हो र आजभोलि फेसबुक र अरू वेबसाइटहरूले पनि यस्तो भिडियो सपोर्ट गर्न थालेका छन्। मोबाइल तथा ट्याब्लेटहरूमा युट्युबको एपबाट यस्तो भिआर भिडियो हेर्न सकिन्छ। त्यसको लागि स्क्रिनमा औँलाले यताउति चलाएर अथवा मोबाइल वा ट्याब्लेटलाई ढल्काएर हेर्न सकिन्छ। डेस्कटपमा चाहिँ माउसलाई क्लिक गरेर यताउति सारेर हेर्ने अथवा स्क्रिनको लेफ्ट साइडको माथि भएको एरो कीहरूमा क्लिक गरेर हेर्न सकिन्छ। मैले पनि यस्तो भिआर क्यामेरा र भिआर भिडियो 2015 अन्त्यतिरबाट चलाउन थालेको हो। यस च्यानलमा पनि केही भिआर भिडियोहरू छन्, तपाईँहरूले त्यस भिडियोलाई हेरिदिनुहोला। म त्यस भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु। यो 360 भिआर भिडियोलाई प्लानेट मोडमा पनि हेर्न सकिन्छ। यसमा चारैतिरको भ्यू एकैचोटि देखिन्छ, जुन कि अरू नर्मल क्यामेराहरूले खिचेको भिडियोमा असम्भव जस्तै छ। नर्मल भिडियोमा क्यामेराको फ्रेमभित्रको मात्र भिडियो हेर्न सकिन्छ भने यस्तो भिआर भिडियोमा चारैतिरको भिडियो खिच्ने भएकोले यो जुनै एङ्गलमा पनि हेर्न सकिन्छ। तपाईँहरूलाई फेरि पनि स्वागत छ यो चामलिङ कलेक्सन च्यानलमा। आजको एपिसोडमा तपाईँहरूले 360 भिआर क्यामेरा र भिडियोको बारेमा केही जानकारी पाउनु नै भयो होला। यदि तपाईँहरूले यसबारे केही प्रश्न वा जिज्ञासाहरू भएमा तलको कमेन्ट सेक्सनमा लेखिदिनु होला, म सकेसम्म त्यसको उत्तर दिने प्रयास गर्नेछु। हुन त म यस विषयको जानकार व्यक्ति वा एक्सपर्ट भने पक्कै होइन, तर पनि मैले विभिन्न वेबसाइट तथा इन्टरनेटबाट प्राप्त गरेको जानकारीका साथै फोटोग्राफीप्रति मेरो गहिरो लगावका कारण यी जानकारीहरू हासिल गर्न सफल भएको हुँ र तपाईँहरूले चाहिँ यस च्यानल मार्फत सजिलै ती जानकारीहरू आफ्नो नेपाली भाषामा नै प्राप्त गर्नुहोस् भन्ने मेरो उद्देश्य हो र यसमा मलाई तपाईँहरूको साथ र सहयोगको आशा पनि गर्दछु भन्दै आजको एपिसोडबाट छुट्टिन चाहन्छु र अन्त्यमा यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला र यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।